हेलो एभ्रिवान वेलकम टु द भिडियो है र आज चाहिँ हामी आइडियल ग्यासको होइन चार्ल्स ल र बोइल्स ल भन्ने दुईवटा टपिक हेर्न गइरहेको छौँ। सो विदाउट एनी डिले हामी स्टार्ट गरिहालौँ है त यो भनेको के रहेछ भनेर। ओके, अब चाहिँ मैले यहाँनिर बोइल्स ल सम्बन्धी केही कुरा लेखेको छु होइन। सो अब यहाँनिर हेरौँ ल के छ है त। सो इफेक्ट अफ चेन्ज अफ भोल्युम अन द प्रेसर of a certain mass of a gas at constant temperature. भोल्युममा चेन्ज हुँदा चाहिँ प्रेसरमा आउने इफेक्ट है, अनि त्यो त्यो मास अफ ग्यास चाहिँ सर्टेन हुनु पऱ्यो। सर्टेन मास अफ ग्यास है, सर्टेन मास अफ ग्यास छ अरे, ग्यासको सर्टेन मास छ अरे, र त्यसको भोल्युममा चेन्ज आउँदा आउने इफेक्ट होइन, त्यसको भोल्युममा चेन्ज हुँदा त्यसको प्रेसरमा आउने इफेक्टलाई चाहिँ बोइल्स ल भनिन्छ, किपिङ टेम्परेचर कन्स्ट्यान्ट है। अब टेम्परेचर चाहिँ कन्स्ट्यान्ट हुनु पऱ्यो त्यो होल होइन, त्यसको त्यो भोल्युम चेन्ज हुँदै गर्दाखेरि चाहिँ टेम्परेचर चाहिँ एउटै हुनु पऱ्यो है। बोइल्स ल भनेको चाहिँ बोइल्स ल भन्ने बित्तिकै तपाईँहरू टेम्परेचर भनेर बुझिहाल्नु क्या, टेम्परेचर कन्स्ट्यान्ट भनेर बुझिहाल्नु क्या। बोइल्स टेम्परेचर कन्स्ट्यान्ट है। ओके, सकिहाल्यो। अब के छ त, अब टेम्परेचर कन्स्ट्यान्ट छ, पछाडि त्यसको भोल्युममा चेन्ज आउँदा चाहिँ त्यसको प्रेसरमा केही असर देखा पर्छ है, त्यसको प्रेसरमा चाहिँ केही असर देखा पर्छ र त्यसलाई नै चाहिँ भनिन्छ बोइल्स ल है। यसले बोइल्सलाई एक्सप्लेन गरौँ। अनि त्यस पछाडि चाहिँ अब यही कुरालाई यहाँनिर अझै मजाले भनेको छ, द प्रेसर एक्जर्टेड बाई अ ग्यास इज इन्भर्सली प्रोपोर्सनल टु इट्स भोल्युम एट कन्स्ट्यान्ट टेम्परेचर। अब यसलाई अझै मजाले यसले डिफाइन गरौँ होइन। सो प्रेसर चाहिँ के हुन्छ अरे है, एउटा ग्यासलाई प्रेसर एक्जर्ट गरिरहेछ है, एउटा ग्यासमा प्रेसर एक्जर्ट भइरहेछ। अब इज इन्भर्सली प्रोपोर्सनल टु इट्स भोल्युम है, जति भोल्युम बढ्छ त्यति प्रेसर घट्छ, जति भोल्युम बढ्छ त्यति प्रेसर घट्छ, र जति भोल्युम बढ्छ त्यति प्रेसर बढ्छ, त्यति भनेको है। तर त्यो सबै हुँदै गर्दाखेरि टेम्परेचर चाहिँ कन्स्ट्यान्ट हुनु पऱ्यो। अब यहाँ हेर्नु ल, यसले के भनेको त, अब यो भनेको नि होइन, जति प्रेसर बढ्छ त्यति भोल्युम गर्छ, इन्भर्सली प्रोपोर्सनल भयो होइन। अब यहाँनिर एउटा कन्स्ट्यान्ट टी भनेर एउटा रिमाइन्डर जस्तो हालिदिउँ होइन। यो रिमाइन्डरले चाहिँ के भन्नु त भन्दाखेरि अब यहाँनिर टेम्परेचर चाहिँ कन्स्ट्यान्ट छ भनेर भन्यो। अब यो हटाम ल, अब मैले यो प्रोपोर्सनलको साइन हटाउनको लागि मैले एउटा प्रोपोर्सनल कन्स्ट्यान्ट हालिदिएँ है। अनि अब के भयो त, अब यहाँबाट हामीले के थाहा पायौँ त, यो के भनेको त कन्स्ट्यान्ट हो होइन। के थाहा पायौँ त अब हामीले यहाँबाट भन्दाखेरि पिभी इजकस टु कन्स्ट्यान्ट भन्ने कुरा थाहा पायौँ होइन। सो पिभी इजकस टु कन्स्ट्यान्ट भन्ने कुरा थाहा पायौँ है। अब यसलाई हल्का अझै ब्रिफली एक्सप्लेन गरौँ ल। ओके, यहाँनिर चाहिँ मैले अब यसलाई थोरै यहाँनिर लेखेको छु केही कुरा है त। पिभी इजकस टु कन्स्ट्यान्ट भनेर हामीले भर्खर पढ्यौँ होइन। र अब यहाँनिर चाहिँ एउटा मैले कन्टेनर बनाएँ होइन, ग्यास राख्ने। सो यहाँनिर चाहिँ P1 छ, V1 छ है। लेट P1 बी द इनिसियल प्रेसर एन्ड V1 बी द इनिसियल भोल्युम। अब P1 भनेको इनिसियल प्रेसर भयो, V1 भनेको इनिसियल भोल्युम भयो। अब फेरि त्यसलाई एचिङ पछाडि चेन्ज ल्याइयो अनि P2 V2 भयो है। अब लेट द भोल्युम बी चेन्ज्ड है, भोल्युमलाई हामीले थोरै चेन्ज गऱ्यौँ होइन। भोल्युमलाई थोरै चेन्ज गर्दाखेरि प्रेसरमा चेन्ज त अफकोर्स आउँछ होइन। सो P2 हुँदाखेरि V2 भयो है। अब यहाँनिर यो गरिसकिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यहाँ टेम्परेचर त कन्स्ट्यान्ट छ होइन, टी कन्स्ट्यान्ट टिसी लेख्दै मैले होइन। ओके, यहाँ देखिएको रहेन रहेछ। ओके, टेम्परेचर कन्स्ट्यान्ट छ होइन। सो अब यहाँनिर के भयो त भन्दाखेरि यस्तो केस छ भने चाहिँ के हुन्छ अरे त भन्दाखेरि P1 V1 इज इक्वल टु P2 V2 है। सो अब P1 V1 इज इक्वल टु P2 V2 यो चाहिँ एउटा यिनीहरूको रिलेसन हो है त, यिनीहरू दुईवटा बिचको रिलेसन हो है त। सो अब जति हुन्छ यो दुईवटा को प्रोडक्ट त्यति नै हुन्छ यसको प्रोडक्ट पनि, किनभने प्रेसर बढ्दाखेरि टेम्परेचर घट्छ। अब त्यही कुरा चाहिँ अब इक्वल्ली अब प्रेसर बढ्दाखेरि भोल्युम बढ्छ है, त्यति नै हो। सो अब हामीले यसको एउटा ग्राफ हेरौँ ल। ओके, यहाँनिर चाहिँ मैले एउटा ग्राफ बनाएको छु होइन। सुरुमा यो ग्राफ हेरौँ ल।
यो ग्राफमा के छ त, सुरुमा प्रेसर छ होइन, प्रेसर जब घट्यो होइन सरी, सुरुमा जब यहाँ भोल्युम होइन, जति भोल्युम बढ्यो होइन, ग्राफमा भोल्युम जति बढ्यो त्यति प्रेसर चाहिँ घट्दै आएको छ होइन, घट्दै आएको छ नि त। सो अब यसलाई नै हामीले प्रेसरलाई चाहिँ 1/v जसरी लेख्यौँ भने होइन, 1/v जसरी लेख्यौँ भने अब के हुन्छ त भन्दाखेरि इन्भर्सली भयो नि त होइन। सो अब चाहिँ जति होइन, जति 1/v बढ्छ होइन, जति अब भोल्युम यो v छ नि त होइन, अब त्यसलाई जति भोल्युम बढ्छ तर त्यसलाई 1/v लेखेको छ होइन। 1/v हुँदा चाहिँ यसको ग्राफिकल रिप्रेजेन्टेसन यस्तो हुन्छ क्या, कुरा एउटै हो तर यसको ग्राफिकल रिप्रेजेन्टेसन चाहिँ फरक हुन्छ किनभने 1/v लेखेको छ क्या। सो जति 1/v बढ्छ त्यति नै प्रेसर बढ्छ है। सो अब यहाँबाट एउटा कुरा के इम्प्लाई गर्न सकिन्छ त भन्दाखेरि ओके, अब यहाँनिर चाहिँ हाम्रो v0 भयो अरे क्या, घटेर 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 v0 भयो है। अब यो घट्नु भनेको त यता आउनु हो नि त होइन, यता आउनु हो नि त घट्नु भनेको। फर इक्जाम्पल घटेर यहाँ छ अरे क्या, घटेर यो 0 हो नि त यहाँ। अब यहाँ हुँदाखेरि चाहिँ सरी यहाँ हुँदाखेरि चाहिँ प्रेसर चाहिँ हाम्रो कति हुन्छ अरे त भन्दाखेरि इन्फाइनाइट हुन्छ अरे क्या। भोल्युम 0 छ भने प्रेसर इन्फाइनाइट हुन्छ अरे क्या, बुझ्नुभयो नि, भोल्युम 0 छ भने प्रेसर इन्फाइनाइट हुन्छ। अनि त्यही कुरा अब प्रेसर चाहिँ है, प्रेसर घटेर घटेर 0 भयो भने, घटेर घटेर 0 भयो भने भोल्युम चाहिँ इन्फाइनाइट हुन्छ अरे क्या। ओके, यसलाई मैले हल्का लेखेँ, भोल्युम 0 भयो भने प्रेसर इन्फाइनाइट अनि प्रेसर 0 भयो भने भोल्युम इन्फाइनाइट है। यस्तो यो कुरा बुझ्नु होला होइन। अनि ओके, अब हाम्रो बोल्स लमा चाहिँ यति नै कुरा मात्र रहेको छ होइन। सो अब चाहिँ हामी चार्ल्स ल हेरौँ होइन, चार्ल्स लले के भन्दो रहेछ भनेर। अनि योसँग रिलेटेड नोट चाहिँ म लास्टमा यही भिडियोको हालिदिइहाल्नेछु, सो डोन्ट वरी अबाउट द्याट, म त्यो हालिदिइहाल्छु अलिक मजाले होइन, कपीमा लेखेर त्यो म लास्टमा नोट्स भनेर हालिदिइहाल्छु। सो अहिले चाहिँ तपाईँहरू बुझ्नतिर मात्र लाग्नु होला, कि त बुझ्दै लेख्दा पनि भइहाल्छ। ओके, चार्ल्स ल छ होइन, चार्ल्स लमा चाहिँ एट कन्सट्यान्ट प्रेसर भन्ने एउटा टर्म आउँछ अनि एउटा एट कन्सट्यान्ट भोल्युम भन्ने एउटा टर्म आउँछ होइन। अब एट कन्सट्यान्ट प्रेसर भनेर आयो भने चाहिँ भोल्युम र टेम्परेचरको रिलेसन दिन्छ होइन। अनि एट कन्सट्यान्ट भोल्युम भन्यो भने चाहिँ टेम्परेचर र प्रेसरको यसले रिलेसन दिन्छ है त। सो अब यहाँनिर चार्ल्स ल एट कन्सट्यान्ट प्रेसर भनेर रहेको छ होइन। सो यहाँनिर चाहिँ एकदमै नराम्रो तरिकाले एरेन्ज भएको छ होइन, यो लेखेको लेख्न एकदम अप्ठ्यारो भयो यसरी गरेर। सो तर पनि हाम्रो मेन काम भनेको बुझ्ने हो होइन, बुझ्यौँ भने भइहाल्यो। सो अब द भोल्युम अफ सर्टेन ग्यास इन्क्रिजेज अर डिक्रिजेज बाई 1/273 पार्ट अफ इट्स भोल्युम एट 0 डिग्री सेल्सियस फर इज 1 डिग्री सेल्सियस राइज अर फल इन टेम्परेचर एट कन्सट्यान्ट प्रेसर। ओके, मैले यहाँनिर एउटा ग्यास राखेँ, यहाँनिर एउटा ग्यास राखेँ है। सो अब यिनीहरू बिचमा प्रेसर चाहिँ एउटै मेन्टेन गरौँ है, प्रेसर चाहिँ एउटै मेन्टेन गरौँ। अनि हेरौँ, प्रेसर सुरुमा एउटै मेन्टेन गरौँ, त्यस पछाडि के हेरौँ त भन्दाखेरि यही ग्यासको फेरि यहाँनिर एउटा अलग्गै डब्बामा यसको 0 डिग्री सेल्सियसमा हुँदा यसको भोल्युम निकालौँ है, v0 लेख्दिएँ मैले। अब सुरुमा यहाँनिर एउटा ग्यास राखौँ, यहाँ एउटा ग्यास राखौँ, त्यसको प्रेसर कन्सट्यान्ट राखिदिउँ अनि एउटा डब्बामा फेरि यसको 0 डिग्री सेल्सियसको यसको एउटा भोल्युम निकालौँ है। अब यहाँनिर हामी के हेर्न सक्छौँ त भन्दाखेरि अब यसको टेम्परेचर है, अब यहाँनिर के हुन्छ त भन्दा T1 V1 T2 V2 है। अब यहाँनिर के हुन्छ त, अब यसको टेम्परेचर फर इक्जाम्पल 5 डिग्री सेल्सियस छ अरे, 5 डिग्री सेल्सियसबाट 6 डिग्री सेल्सियसमा हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि 1/273 पार्ट है, 1/273 पार्ट अफ दिस भोल्युम एट 0 डिग्री सेल्सियस चाहिँ यता इन्क्रिज हुन्छ अरे क्या, यसको भोल्युम पनि है। टेम्परेचर 1 डिग्री सेल्सियसले बढ्यो, यसको भोल्युम पनि 1/273 पार्ट अफ यसको भोल्युम एट 0 डिग्री सेल्सियस है, त्यतिले बढ्यो क्या, बुझ्नुभयो नि। टेम्परेचर 1 डिग्रीले बढ्यो, यहाँ पनि त्यतिले नै बढ्यो, 1 डिग्रीले घट्यो त्यतिले नै घट्यो। ओके, चार्ल्स लको चाहिँ अब म एक्जाममा आउने तरिकाले होइन गरिदिएछु होइन, सो द्याट अब बी इज प्रोपोर्सनल टु टी भनेर आयो भने कसरी गर्ने त भन्ने कुरा हो होइन। सो यहाँनिर के छ त, लेट बी नट बी भोल्युम अफ सर्टेन मास अफ अ ग्यास एट 0 डिग्री सेल्सियस एन्ड बी थीटा बी द्याट
फर थीटा डिग्री राइज इन टेम्परेचर है। अब यहाँ के भयो त भन्दा सुरुमा थियो अरे 0 डिग्री सेल्सियस, त्यसबाट थीटा डिग्री सेल्सियस भयो अरे है त। अब 0 डिग्री सेल्सियसमा हुँदाखेरि चाहिँ भी नट भयो भने त्यसको भोल्युम, थीटा डिग्री सेल्सियसमा चाहिँ त्यसको भी थीटा भयो अरे है। यति नै भनेको। अब यसलाई गरौँ है त। ओके, यहाँनिर मैले एउटा स्टेटमेन्ट लेखेँ होइन। सुरुमा भी0 छ, भी0 इजिकल टु भी0 है। अब भी थीटा भयो होइन। भी थीटा भएपछि के भयो त भन्दाखेरि 0 डिग्रीबाट थीटा डिग्री सेल्सियसमा के टेम्परेचर बढ्यो नि त होइन। के टेम्परेचर बढ्यो। अब के टेम्परेचर बढ्दाखेरि के भयो त भन्दाखेरि त्यो अगाडिको इनिसियल भोल्युम जति थियो त्यतिमा कति एड हुन्छ त भन्दाखेरि अघि हामीले के भनेको थियौँ त 1/273 पार्ट अफ इट्स भोल्युम एट 0 डिग्री सेल्सियस भनेको थियौँ होइन। सो यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ मैले त्यही गरेको छु होइन। भी नट भनेको 0 डिग्री सेल्सियसको भोल्युम इन्टु बाई 273 अनि त्यसको चेन्ज इन टेम्परेचर अब कति डिग्री सेल्सियस होइन फर इच डिग्री सेल्सियस भनेको थियो नि त त्यहाँनिर त। त्यही भएर त केही लेखेको थिएन। तर फर इक्जाम्पल 5-6 डिग्री सेल्सियस छ भने त हामीले त्यो इन्क्लुड गर्नुपर्ने हुन्छ। सो यहाँनिर मैले थीटा पनि गरिदिएँ त, थीटा -0, किनभने यो भनेको पछि आएको उयो हो, पछि आएको टेम्परेचर हो र यो भनेको चाहिँ इनिसियल टेम्परेचर है त जुन 0 थियो। अब यसलाई हेरौँ ल, अझै मजाले यसलाई फर्दर डिस्क्राइब गर्दा यहाँ के हुन्छ त हेर्नु ल। थीटा भी, अब यो दुईवटा टर्म हो नि त होइन। यो दुईवटा टर्ममा मैले भी नट कमन तान्दिएँ 1/273। अब थीटा -0 भनेको के हो भन्नु त। थीटा -0 भनेको थीटा हो नि त होइन। अब यति भयो नि होइन। यति भइसकिसकेपछि अब मैले यो भी नटलाई यता ल्याइदिएँ क्या, भी थीटा बाई भी नट भयो होइन। 1 + θ/273 यति भयो नि होइन। यति भयो नि। यति भइसकेपछि यहाँ अर लेखेँ। अब फेरि अर है। अब यहाँनिर हेर्नु ल, भी थीटा भी नट इक्वल टु 273 एलसिएम लिए यति हुन्छ नि 273। 1 + θ/273 को एलसिएम लिँदाखेरि 273 + θ डिभाइडेड बाई 273 भयो नि होइन। सो अब भी थीटा बाई भी नट। अब यहाँ हेर्नु ल, यहाँनिर के छ त भन्दाखेरि 273 + θ है। सुरुमा टेम्परेचर T0 थियो हाम्रो कहाँ छ त, T0 थियो। त्यतिखेर T0 भयो होइन। अब टेम्परेचर चेन्ज भएपछि त भी थीटा भयो नि त होइन। सो अब T0 भनेको के हो त भन्नु त 273 केल्भिन होइन। T0 भनेको 0 डिग्री सेल्सियस, 0 डिग्री सेल्सियस भनेको 273 केल्भिन हो होइन। यो केल्भिनको कुरा हो नि त। सो अब यहाँनिर थीटा एड भयो भने त अब यो भनेको त थीटा टेम्परेचर हो नि त होइन। सो यसलाई नै हामी के गरौँ त भन्दाखेरि 273मा थीटा जोडियो भनेपछि त टी थीटा भयो। त्यसरी 273 भनेको 0 डिग्री सेल्सियस हो, जुनलाई हामी टी नट विच इज एट 0 डिग्री सेल्सियस भन्ने कुरा भयो नि त होइन। सो अब यहाँ हामीलाई एउटा कुरा के छ त इन्ट्रेस्टिङ भन्दाखेरि भी थीटा बाई भी टी थीटा, यो मैले एरेन्ज गरेँ, यसलाई यता लग्दै यसलाई माथि लग्दै इक्वल्स टु V0/T0। अब यो दुइटाको प्रोपोर्सन र यो दुइटाको प्रोपोर्सन चाहिँ जहिले एउटै हुन्छ क्या। यो दुइटाको प्रोपोर्सन र यो दुइटाको प्रोपोर्सन जहिले एउटै हुन्छ। जहिले एउटै भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई त्यो कन्स्ट्यान्ट हो क्या। भनेपछि यो कन्स्ट्यान्ट रहेछ नि त होइन। भी थीटा बाई हाम्रो टी थीटा होइन, अनि भी नट बाई टी नट है। यो भनेको त हाम्रो कन्स्ट्यान्ट रहेछ नि त होइन। सो अब के लेख्न सकिन्छ त भन्दाखेरि V/T इक्वल्स टु कन्स्ट्यान्ट लेख्न सकिन्छ है। V/T इक्वल्स टु V/T इक्वल्स टु कन्स्ट्यान्ट लेख्न सकिन्छ है। अब यसले नि के इम्प्लाइ गर्छ त भन्दाखेरि यहाँनिर V इक्वल्स टु KT लेख्न सकिन्छ नि त होइन। अब के भनेको त हाम्रो के गर्दाखेरि हालिन्छ भने त प्रोपोर्सनल हटाउँदा हो नि त होइन। अब V प्रोपोर्सनल T, अब यो के हट हो है। यति गर्दाखेरि हाम्रो यो प्रुफ भएको छ होइन। अब त्यसपछि सँगैमा हामीले एउटा यहाँनिर एउटा हामीले ग्राफ पनि देखाउनु पर्ने हुन्छ होइन। मैले यहाँ ग्राफ बनाएँ ल, एकदमै सानो ग्राफ बनाउँछु तर बुझिन्छ है। बुझ्यो भने भइहाल्यो। ओके, फर इक्जाम्पल यसलाई नै हामी वाइ एक्सिस र यसलाई एक्स एक्सिस मानिदिउँ ल। अब यसलाई एक्स एक्सिस मानिदिउँ ल। अब यो त्यसो भए त यति तपाईँहरू हल्का बुझ्नु होला है। सो अब
यहाँनिर चाहिँ हाम्रो 0 डिग्री सेल्सियस भयो है, 0 डिग्री सेल्सियस भयो। अब के भयो त भन्दाखेरि अब हाम्रो यहाँनिर यो भोल्युम यता माथि गएको भोल्युम वाइ एक्सिस अनि यता गएको चाहिँ हाम्रो टेम्परेचर हो है, यता गएको टेम्परेचर हो। सो यहाँनिर चाहिँ हाम्रो कस्तो हुन्छ त भन्दाखेरि जति टेम्परेचर बढ्छ त्यति नै भोल्युम बढ्छ क्या, होइन? किनभने यहाँ त्यसले त त्यही भनेको छ, भिज प्रोपोर्सनल टु टी, जति टेम्परेचर बढ्छ त्यति नै भोल्युम पनि बढ्छ। अब यहाँनिर तपाईँहरूले एउटा यस्तो अलिकति डिफ्रेन्ट कुरा देख्नुभयो होला क्या, यो त अब यहाँबाट किन सुरु भयो त भन्दाखेरि अब 0 डिग्री सेल्सियसमा त 0 भोल्युम हुन्छ त हुँदैन नि, होइन? अब भोल्युम 0 कतिखेर हुन्छ? जब एब्सोल्युट 0 टेम्परेचर हुन्छ त्यतिखेर हुन्छ नि त, होइन? अब एब्सोल्युट 0 टेम्परेचर भनेको त हाम्रो एब्सोल्युट 0 भनेको त हाम्रो कति हो त भन्दाखेरि एब्सोल्युट 0 भनेको त हाम्रो कति हो त भन्दाखेरि 0 डिग्री केल्भिन हो नि त, होइन? 0 डिग्री केल्भिन हो नि त, होइन? केल्भिन हो नि त। तर 0 डिग्री केल्भिन भन्नु र -273 डिग्री सेल्सियस भन्नु त एउटै हो नि त, होइन? एउटै हो नि त यो भनेको त। सो यहाँनिर मैले लेख्दिएँ -273 केल्भिन है, यो भनेको चाहिँ हाम्रो एब्सोल्युट 0 केल्भिन सरी डिग्री सेल्सियस है, यो 0 डिग्री सेल्सियस। अब यहाँनिर चाहिँ के भयो त भन्दाखेरि यसले चाहिँ के इम्प्लाई गर्छ त भन्दाखेरि यो केसमा चाहिँ हाम्रो हाम्रो भोल्युम 0 हुन्छ है, भोल्युम 0 हुन्छ जब हाम्रो 273 डिग्री सेल्सियस हुन्छ। ओके, यति बुझेपछि सकेको छ, होइन? त्यो गरिदिनु होला अनि यो ग्राफ बनाउनु होला। अनि यहाँ बुझ्नु भएन भने, यो लेखेको बुझ्नु भएन भने सट्टसँगले नोट आउँछ, नोटबाट तपाईँहरू सबै कुरा क्ल्यारिफाई गर्नु सक्नुहुन्छ है त। अब लेट्स मुभ टु नेक्स्ट टपिक विच इज चार्ल्स लॉ एट कन्स्ट्यान्ट भोल्युम है। ओके, चार्ल्स लॉ एट कन्स्ट्यान्ट भोल्युम भनेर आएको छ, होइन? ओके, अब यहाँनिर चाहिँ हाम्रो प्रेसर अफ सर्टेन मास, ओके, प्रेसर अफ सर्टेन मास अफ ग्यास इन्क्रिजेज अर डिक्रिजेज बाई 1/273 पार्ट्स अफ इट्स प्रेसर एट 0 डिग्री सेल्सियस फर इच 1 डिग्री राइज अर फल इन टेम्परेचर है। अब यो भनेको के हो त भन्दाखेरि अहिलेको जस्तै कुरा हो, तर प्रेसरको ठाउँमा सिर्फ के छ त भन्दाखेरि हाम्रो भोल्युमको ठाउँमा प्रेसर छ र कन्स्ट्यान्ट चाहिँ हाम्रो भोल्युम राखेको छ है त, अघि प्रेसर राखेको थियो। अब यहाँनिर के छ भन्दा P1 T1 छ, P2 T2 छ, अब P0 छ यहाँ है एउटा बक्सामा। अब 1 डिग्री टेम्परेचर बढ्यो भने चाहिँ 1/273 पार्ट अफ P0 चाहिँ हाम्रो बढिदिन्छ P2मा है, त्यति हो। यति कुरा अघि पनि मैले एक्सप्लेन गरिसकेको छु, यति हो। 1 डिग्री बढ्ने बित्तिकै यति बढ्छ, 2 डिग्री बढ्ने बित्तिकै इन्टु 2 हुन्छ, मतलब इन्टु 2 हुन्छ, अनि त्यसरी नै हुन्छ है त। सो कुरा यति नै हो। अब यसलाई पनि हामी P इज प्रोपोर्सनल टु टी भन्ने एउटा यसलाई डिराइभ गरौँ है त, अनि त्यस पछाडि चाहिँ हाम्रो यो भिडियो सकिन्छ है त। ओके, एउटा बक्समा चाहिँ 0 डिग्री सेल्सियसमा हुँदाको प्रेसर है, होइन 0 डिग्री सेल्सियसमा हुँदा प्रेसर र थीटा डिग्री सेल्सियस हुँदाको प्रेसर अर्को बक्समा छ है त। त्यति भइसकिसकेपछि यिनीहरूको बिचको भोल्युम चाहिँ कन्स्ट्यान्ट रहेको छ, भोल्युम कन्स्ट्यान्ट रहेको छ। अब के हुन्छ त भन्दाखेरि त्यो प्रेसर छ नि, होइन, जुन चाहिँ अर्को बक्सामा छ नि पी थीटा, त्यो चाहिँ के हुन्छ त भन्दाखेरि P0 डिग्री सेल्सियसको प्रेसर प्लस 0 डिग्री सेल्सियसको प्रेसर इन्टु 1/273 इन्टु चेन्ज इन टेम्परेचर हुन्छ है त। सो यो अगाडि कस्तै हो, त्यही भएर म धेरै एक्सप्लेन गरिनँ। सो लेट्स सल्भ इट है त। P1/273 यति भयो। अब यो अलिक मजाले लेख्छु है त म, P θ/P0 इज इक्वल टु, अब यसलाई अहिले एलसिएम गर्दा कति हुन्छ त भन्दा 273 + 1 अनि ओके, होइन, सुरुमा चाहिँ यो मैले एउटा मिस्टेक गरेको छु है। अब यो चाहिँ ब्राकेटभित्रै हुन्छ, होइन, किनभने यो मैले मिस्टेक गरेको छु, होइन, यहाँनिर लेख्न थोरै। सो अब यहाँनिर यो चाहिँ ब्राकेटभित्र है त, यो ब्रिक ब्याक। ओके, अब यहाँ यसले चाहिँ यसलाई मल्टिप्लाई गरेको छ है त। सो यो थीटा भयो है बाई 273। अब यहाँ के भयो त भन्दाखेरि यो थीटाले यहाँ मल्टिप्लाई गरौँ, θ/273 भयो, अनि एलसिएम लिँदाखेरि
यस्तो भयो क्या। यति भइसकेपछि अब एलसिएम लिँदाखेरि चाहिँ 273 प्लस थिटा बाई 273 भयो है त। यो बुझ्नुहुन्छ होला किनभने मैले अहिले पनि यो यही एक्ज्याक्टली त्यही गरेको है त। सो अब पी थिटा बाई पी नटमा चाहिँ हामी के अब्जर्भ गर्न सक्छौँ त भन्दाखेरि 273 प्लस थिटा भनेको त टी थिटा हो नि त होइन। अब 0 डिग्री सेल्सियस थियो त्यसरी थिटा हो नि त, त्यो चेन्ज हो नि त होइन। सो 273 भनेको 0 डिग्री सेल्सियस प्लस चेन्ज भनेको त हाम्रो टी थिटा हो नि त। अनि 273 भनेको त 0 डिग्री सेल्सियस हो नि त होइन, टी 0 भयो है। अब पी थिटा बाई टी थिटा इज इक्वल टु पी नट बाई टी नट है। अब यो पनि के हुन्छ त भन्दाखेरि यदि चेन्ज भइसकेको टेम्परेचर है, चेन्ज पछि चेन्ज भएकोमा होइन हेर्दाखेरि र इनिसियलको टेम्परेचर र प्रेसर हेर्दाखेरि चाहिँ रेसियो त इक्वल छ नि त होइन। रेसियो इक्वल छ भनेको यो कन्सट्यान्ट हो है, यो कन्सट्यान्ट हो। यो कन्सट्यान्ट भइसकेपछि पी बाई टी इजिकल्स टु कन्सट्यान्ट लेख्न पायो, पी इजिकल्स टु केटी लेख्न पायो। त्यस पछाडि अब हाम्रो के छ त भन्दाखेरि यति हो है त। अब यो हटाउँदाखेरि यो प्रोपोर्सनल हुन्छ। सो अब यसको ग्राफ पनि हेरिहालौँ है त। अब अघि पनि मैले भनेको थिएँ यो भनेको 0 डिग्री सेल्सियस है। अनि त्यस पछाडि यहाँ भनेको हाम्रो 273 डिग्री सेल्सियस माइनस है, यो वाइ एक्सिसबाट यताको अन्त त्यही भएर माइनस भयो। अब यहाँनिर यस्तो हुन्छ किनभने जति हाम्रो टेम्परेचर बढ्छ त्यति नै हाम्रो प्रेसर बढ्छ है। सो अब यहाँनिर यसको एउटा यस्तो कस्तो हुन्छ त भन्दाखेरि अब जब त्यो टेम्परेचर घटेर चाहिँ -273 डिग्री सेल्सियस आउँछ त्यतिखेर हाम्रो प्रेसर चाहिँ 0 हुन्छ ल। सो यति गरिसकेपछि चाहिँ हाम्रो सकिसकेको छ होइन। यो हाम्रो चार्ल्स ल र बोइल्स ल मैले एक्सप्लेन गरिदिएँ। सो यति भइसक्यो यहाँदेखि ओके। यति भइसकिसकेपछि चाहिँ हाम्रो सकिसकेको छ। सो फर्दर कुन टपिकमा भिडियो चाहिएको छ तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। यहाँ केही बुझ्नु भएन त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ है। सो द्याट वाज अल फर टुडे। सब्सक्राइब फर मोर।